हामी चाहिँ धेरै लकी मान्छे हो, हामी डे फोरमा चाहिँ मन्दिरमै आएर बस्ने अपर्च्युनिटी पाएको थियौँ होइन। यहाँको गार्ड अङ्कलले हामीलाई हेरेर यहाँ मिलाइदिनु भएको थियो, हुन त यहाँ एलाउड छैन, पब्लिक एलाउड नै छैन राति होइन 9 बजेपछि, तर हामीलाई चाहिँ यहाँको गार्ड अङ्कलले र प्लस यहाँको स्थानीय प्रशासनहरू यहाँको प्रशासनिक मान्छेहरूले चाहिँ हामीलाई मिलाइदिएको कारणले अनि यहाँ हामीलाई चाहिँ बस्न एलाउड भयो। सो यो नजारा हेर्न सक्नुहुन्छ गाईजी, यो सम्म म दिन्छु, उता छिन् जा, उता जा, उता दिनु एकदम छिन् छ, नदिनु त्यति नजिक, नदिनु उता दिनु नि, उता दिनु नि गाई। यहाँ चाहिँ सानो एक्सिडेन्ट भएको रहेछ अहिले जस्ट 1 घन्टा अगाडि, हामी चाहिँ आउँदै थियौँ है, यताबाट हामी आउँदै थियौँ, यहाँ फुलजोर भन्ने ठाउँ हो यो। अब हुन त यहाँ यस सर लाइट गाइज, सो हेलो एन्ड नमस्ते गाइज, हर हर महादेव, जय श्री राम। अनि गाइज फाइनली डे 5 तपाईँहरूलाई फेरि पनि स्वागत छ, अनि आजको डे 5 अलिक रमाइलो छ, एक्लै थिएँ डे 4, डे 4 आधी दिनसम्म एक्लै थिएँ, आज डे 5 भाइ पनि आइसकेको छ, सो हामी फेरि यस एक टिम भइसकेको छौँ। अनि फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, हामी चाहिँ नेपाल दोबी सुनसरीबाट केदारनाथ धाम बाबाको दर्शन गर्न साइकलमा जाँदैछौँ, त्यो पनि विदाउट मनी होइन, अनि लगभग 1500 किलोमिटरको हाम्रो राइड छ होइन। अनि अहिले चाहिँ हामी नेपालको बाटो हुँदै जाँदैछौँ, अनि हाम्रो फर्स्ट स्टेपमा चाहिँ जानकी माताको मन्दिर थियो, सो हामी जनकपुरमा छौँ अहिले, अनि अब यसपछि हामी लुम्बिनी जानेछौँ, लुम्बिनीबाट अनि फेरि अयोध्याबाट हरिद्वार, अनि हरिद्वारबाट केदारनाथ बद्रीनाथ हुँदै अनि त्यसपछि हामी ब्याक टु होम हुनेछौँ गाइज होइन। अनि यस जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ सुरुमै हर हर महादेव लेखिदिनु होला, अनि कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला र अनि हामी आजको डे 5 सुरु गर्दैछौँ जानकी मन्दिरबाट गाइज। सो हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ जानकी माताको मन्दिर हो है, हामी चाहिँ धेरै लकी मान्छे हो, हामी डे 4 चाहिँ मन्दिरमै आएर बस्ने अपर्च्युनिटी पाएको थियौँ होइन। यहाँको गार्ड अङ्कलले हामीलाई हेरेर यहाँ मिलाइदिनु भएको थियो, हुन त यहाँ एलाउड छैन, पब्लिक एलाउड नै छैन राति होइन 9 बजेपछि, तर हामीलाई चाहिँ यहाँको गार्ड अङ्कलले र प्लस यहाँको स्थानीय प्रशासनहरू यहाँको प्रशासनिक मान्छेहरूले चाहिँ हामीलाई मिलाइदिएको कारणले अनि यहाँ हामीलाई चाहिँ बस्न एलाउड भयो। सो यो नजारा हेर्न सक्नुहुन्छ गाईजी, हामी यो ठाउँमा बसेको थियौँ, जानकी माताको मन्दिर हेर्न सक्नुहुन्छ गाइज है। ल गाइज अब हामी लाग्दैछौँ है, हाम्रो ब्याकप्याकहरू सबै भइसकेछ, अब हामी निस्किहाल्छौँ किनभने आज मौसम पनि ठन्डा छ, चिसो छ, अब हामी जति सक्दो अगाडि पेल्नुपर्छ किनभने हाम्रो हिजो होल्ड भएको थियो होइन, त्यसले गर्दा आज हामी चाहिँ जति सक्दो धेरै नै कुदाउने अब हाम्रो आजको एम छ। ल अब हामी लाग्दैछौँ गाइज है, एकछिनमा भेट्नुपर्छ। फाइनली गाइज हाम्रो डे 5 स्टार्ट भइसकेको छ, अनि मौसम पनि जे होस् राम्रो छ होइन, चिसो छ, तर चिसो भन्दैमा हे बादल देवता परिचय नहाल्नु, बरु अलिअलि तर्साउनु किनभने हामीलाई धेरै लामो यात्रा सफर गर्नु छ। अनि हामीले फाइनली अब जानकी जनकपुर धाम छोड्दैछौँ होइन, जानकी माताको मन्दिर हेर्न सक्नुहुन्छ पछाडिपट्टि छ, यताबाट होला भाइ, ऊ बस पार्क जाने यही बाटो होइन, रोड हाइवे जाने, हाइवे नजिक कताबाट हो, नजिक यो हो, रोड ये रास्ता है, 12 गेट मिलेगा, गेट से उत्तर चले जाइए, ढल के जाना है, हाँ वो सीधे रोड है, तक ठीक है ठीक है, जय श्री राम, जय श्री राम। अलिक कन्फ्युज हुन आँटेको थियो गाइस, धन्न भनिदिनु भयो, हेर्न सक्नुहुन्छ माताको मन्दिर है, अब हामी छोड्दैछौँ फाइनली, एक दिन हामी माताको घरमा बस्यौँ, अनि हाम्रो डे फर्स्ट स्टेप होइन, फर्स्ट स्टेप पनि सकिएको छ किनभने हाम्रो जुन फर्स्ट स्टेप थियो जनकपुर आउने त्यो कम्प्लिट भएको छ, अब सेकेन्ड स्टेपमा हामी लुम्बिनी जाँदैछौँ गाइज होइन, अब कति दिन पुग्छौँ वी डन्ट नो, म्याप हेर्दाखेरि चाहिँ लगभग हामी 6 दिनमा पुग्छौँ कि भन्ने एउटा आशा छ होइन, अब हेरौँ, होप कि हामी 6 दिनमै पुगौँ, अनि त्यसपछि अनि थर्ड स्टेप हाम्रो सुरु हुन्छ होइन। ल गाइज अब धेरै हिँडिहाल्छु गाइज, यतिको मौसम हो भने त 100 किलोमिटर त पेलिदिन्छु म, जसरी पनि 100 हानिदिन्छु किनभने हिजो यतिकै नै होल्ड भएको छ,
त्यो गाडीमा काठमाडौँ ए जनकपुर बर्दिवास लेखेको छ, त्यो लाखाबाट जनकपुर आउँछ अनि बर्दिवास आउँछ कसरी त्यो भन्नाले यहाँबाट त्यो लेखेको मात्रै हो क्या, त्यो मान्छे बनाउने ट्रिक हो। हेर्छ नि ए यहाँ जाने पनि हो भने चढिहाल्छ क्या, लास्टमा मेल गरिदिन्छ त्यो गाडीमा अर्कोमा चढाइन्छ। फेरि जनकपुर आउँछ फेरि त्यो मान्छेलाई भेटाएर। ल गाइज, राजदेवी माताको दर्शन गर्नुभयो होला अनि अहिले चाहिँ हामी बाटोमा आउँदै गर्दा यहाँ राजदेवी माताको मन्दिर थियो अनि त्यहाँ चाहिँ हामी माताको दर्शन गर्नको लागि निस्केको थियौँ है। अनि हामीले दर्शन गरिसक्यौँ, सबैले दर्शन गर्नुभयो होला। लगाउँछु त ल तपाईँलाई म यहाँ सिन पनि हेराइदिन्छु त, नागराज देवताको प्रतिमा छ, ढोकिदिनु होला। यस्तो छ मन्दिरको सिनारी होइन, अनि यहाँ हल्का इन्ट्रेस्टिङ पनि छ गाइस। हाम्रो साइकल चाहिँ यसरी राखेको छ, यहाँ इन्ट्रेस्टिङ के छ भने रोड चाहिँ यस्तो सानो छ, यस्तो रमाइलो ठाउँ क्या गाइस, हेर्नु न पुरै थाहै नपाउनु टाइपमा। हामी परबाट आउँदा त उताबाट हामी उताबाट आउँदैछौँ नि त, जनकपुर उता हो, यता ढल्की हो। आउँदा त भाइले रुख ढलेको छ कि क्या दाइ भन्दै थियो, तर यो चाहिँ यस्तो टाइपमा रहेछ होइन मन्दिर। अनि के अरे ठुलो रुख छ पिपलको, त्यसको तल चाहिँ माताको यहाँ बास गर्नुभएको छ माताले होइन। हेर्न सक्नुहुन्छ गाइस होइन, अब हामी यहाँ एकछिन पानी सानी पिउँछौँ अनि त्यसपछि लाग्छौँ हामी फेरि अगाडि। फाइनली गाइज, हामी ढल्केवरबाट गाडी लागिसकेको छौँ है, अनि तपाईँलाई ढल्केवर जनकपुरबाट 23 किलोमिटर रहेछ, अनि हामी 8:10 बाँकी थियो हिँड्दाखेर। यहाँ चाहिँ कति बजेको थियो अघि हेर्दा, यहाँ अहिले 12:17 हुँदैछ, 12:17 भयो, 8, 9, 10, 11, 12 चार घन्टा धेरै समय लाग्छ क्या गाइज, यही रोक्यो ओऱ्यो भने होइन समय नै खाइदिने क्या। हामी मेन त हामी पानीले गर्दा पनि रोक्यौँ ठाउँमा, एक ठाउँमा। अनि गाइज जे होस् लकिली मेरो साथी होइन मेरो जिग्री यहीँ रहेछ होइन कामको सिलसिलामा, अनि उसले चाहिँ पोस्ट पनि हेरेको रहेछ मेरो, अनि अघि अन द स्पोट भेट पनि भयो क्या हाम्रो, अनि उसले त्यस यहाँ खानाको अफर गरेको थियो। अब नाइ पनि भन्न सकिनँ होइन, र प्लस अब खाने पनि पर्छ, त्यस्तै अवस्थामा हामी हिँडेका छौँ, अनि फेरि खाना खाने बेला पनि भएको थियो, अनि हामीले खाना उसँग बसेर खाइयो होइन। अनि त्यस ऊ चाहिँ धेरै बिजी भएको कारणले गाइस उसको यसो मेमोरीको लागि उसको भिडियो पनि गर्न सकिनँ, धेरै हतारमा थियो। तर पनि दियोस् दोस्त, हेल्प गऱ्यौ तिमीले होइन, यति भए पनि खाना खुवाइदियो, तिमीलाई धेरै धेरै धन्यवाद होइन। म तिम्रो लागि पनि भगवान्सँग भोलि बाबासँग प्रे चाहिँ गर्छु, अनि जति पनि मेरो साथीभाइहरूले हेर्न यो भिडियोहरू हेर्नु हेर्नु हुँदैछ भने कृपया कमेन्ट गर्नुहोला। हामी अब अहिले ढल्केबाट होइन पथलैया हेटौडा नारायणघाट बुटवल हुँदै लुम्बिनीबाट अनि इन्डिया छिर्छौँ, त्यतिन्जेल त्यहाँ हामी नेपालमै छौँ नि त, 4-5 दिन हामीलाई नेपालमै लाग्छ। सो यो बिचमा तपाईँहरूले हामीलाई त्यस्तो भेट्न बाटोमा भेट्न मन भए है, या त त्यस्तो केही सहयोग पनि गर्न मन भएको छ भने हामी अन द वे छौँ हाइवेमै, तपाईँहरूले हामीलाई भेट्न सक्नुहुन्छ गाइज है। अनि फेरि पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, नयाँ साथीहरू जोडिनु भएको छ भने यसो च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भिडियो, अनि कमेन्ट चाहिँ गर्न बिल्कुलै पनि नभुल्नु होला कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो है त गाइज। फाइनली गाइज, हामी बर्दिवास पुगिसकेको छौँ है, बर्दिवास पुग्यो गाइज, भिज्दै भिज्दै भए पनि। अब चाहिँ हामी एकछिन बस्छौँ अनि प्लस हाम्रो ब्याग पनि भिजिरहेको छ, प्लास्टिकहरू केही लिएको छैन नि त, अनि अब हामी प्लास्टिक पनि लिन्छौँ कतै खोजेर, अनि एकछिन रेस्ट पनि गर्नुपर्छ, पुरै भिजिसकेको छ। यस्तो तरिकाले त फेरि बिरामी हुन्छ गाइस, तनाव हुन्छ।
पसल हेर्दै गर है पसल ल यो चाहिँ तपाईँलाई काठमाडौँ जाने बाटो है त सिन्धुलीको सिन्धुली हुँदै जाने बाटो एकदम साइक्लिङमा टोटल नयाँ हो यो ठाउँमा चाहिँ म भाइ पनि म पनि पुरै नयाँ यत्रो लामो बाटो आइसक्यो गाई छोरो महादेवको दर्शन गर्नको लागि सो सबैजनाले फेरि पनि हर हर महादेव अवश्य लेखिदिनु होला गाई मोटिभेसनको लागि ल फाइनली गाइज हामी बर्दिवासबाट भित्र जङ्गलमा छिरिसकेको छौँ अनि हल्का यहाँ बजरङबलीको भक्तहरू हुनुहुन्छ यो सम्म म दिन्छु उता छिन् जहाँ उता उता दिनु उता दिनु उता छिन्छ नदिनु त्यति नजिक नदिनु उता दिनु ए उता दिनु नि धेरै नजिक नदिनु ल गाइस बमबम दाईले बिस्कुट दिनुभएको थियो बमबम दाईले थोरै बिस्कुट दिनुभएको थियो होइन जस दाई तपाईँको बिस्कुट एकदम हनुमानजीको भक्तहरूलाई नै मैले दिएको छु उनीहरूले पनि मान्छेको कुरा बुझ्छ तर मान्छे जस्तो बुझाउनु पर्यो क्या जनावर जस्तो आफू पनि बेहोरा गऱ्यो भने उनीहरूले जनावरको बेहोरा देखाइदिन्छ नि ल ल ल दिए अब बाई बाई जानुहोस् प्रभु अब हामीसँग बाई बाई अब छैन धेरै तिमीले अघि के निकाल्दै थियौ नि दिइसकेँ मैले दिदी आयो उताबाट बच्चा त्यो बच्चालाई हेरेर माया लाग्यो कि दिइहालेँ ल बाई सबैजना राम्ररी बस्नु होला बाई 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 हेलो बाई बाई गाइज यहाँ चाहिँ सानो एक्सिडेन्ट भएको रहेछ अहिले जस्ट एक घन्टा अगाडि हामी चाहिँ आउँदै थियौँ है यता यताबाट हामी आउँदै थियौँ यहाँ फुलजोर भन्ने ठाउँ हो यो अब हुन त यहाँबाट तपाईँलाई लालबन्दी 10 किलोमिटर छ अनि भाइले भन्दै थियो दाई यसो रेस्ट गरौँ अन्त त्यही गरेर बरु यसरी चिया चिया खाने भनेर बसेको यहाँ चाहिँ गाडी जस्तो हिलो के अरे उताबाट आउँदै थियो नर्मली क्या यो बाटो त तपाईँलाई पनि थाहा छ नि यो त चिक्लो हुन्छ यो बिना ग्रिपको बाटो हो अनि यहाँ चाहिँ अलिकति कन्ट्रोल भएर चाहिँ यता भएछ नि हाम्रो गाडीको स्टाफ भाइ चाहिँ उयो तर केही भएन केही त्यो गाडीको पल्टाइबाट पनि बुझिन्छ त्यस्तो केही भएको छैन भाइलाई पनि केही भने बसिरहेको छ भाइ अनि गुरुजी चाहिँ हल्का भएको होइन हल्का ल गाइज अब जे होस् यति नै भन्छु राइड सेफ कोही पनि हिँड्दै हुनुहुन्छ भने होइन अलिकति बर्खा हुन्छ पहाडी बाटो हुन्छ हिलो हुन्छ खाल्डाखुल्डी हुन्छ सो सबै ठाउँमा अलिक विषय भएर गाडी कुदाउनु होला होइन आफ्नो केयर गर्नु होला त्यही हो यस्तो बाटोहरूको एरियाहरूमा यस्तो घटनाहरू हुन्छ होइन हाइवेमा हेर्दा हुन्छ फेरि हाम्रो फर्स्ट हो घटना यस्तो हेरेको हेरेकै थिइनँ भगवान्को कृपाले हेर्नु पनि नपरोस् कसैलाई केही नहोस् क्या माफे पनि चालक हो कि धेरै डर लाग्छ क्या र टेन्सन हुन्छ क्या अरूको पीडा आफै लाग्यो त भने किन भोलि मलाई पनि हुनसक्छ भने डर हुन्छ क्या तर धन्न केही भएन खुसी लाग्यो होइन ल अब हामी जान्छौँ गाइज है अगाडि बढ्नुपर्छ अब भाइहरू एकछिन बस्छ अब टोचनहरू गर्नुपर्ने हुन्छ फाइनली गाइज डे 5 हाम्रो आजको बसाइ यस्तो छ है यहाँ एउटा मन्दिरमा आएर बसेको छौँ तपाईँलाई म देखाइदिन्छु हल्का यहाँ चाहिँ हाम्रो साइकल राखेको छ गाइज है यता यसो सामानहरू भाइको यता छ अनि यहाँ मन्दिर भोलेनाथको ऊ गेट रोड त्यो हो मन्दिर यो एउटा ठुलो मन्दिर रहेछ अनि यहाँ चाहिँ धर्मशाला पनि छ अनि यहाँ चाहिँ हामीले यहाँको उसँग कुरा गरेर चाहिँ बस्न दिन भयो अनि बसेको छौँ अनि गाइज आजको डे 5 कस्तो भयो भनौँ यार राम्रो भयो भन्नु कि राम्रो भएन लकलाउ लकलाउ त लकलाउ न लकलाउ अनि खै डे 5 कस्तो भयो भन्नु अहिले अभिषेकलाई चाहिँ हल्का आज अघि हामी पानीमा जुन भिजौँ नि उसलाई चाहिँ हल्का सन्चो छैन अलिक ज्वरो आइरहेछ 100 डिग्री होइन 100 डिग्री ज्वरो आयो अनि दबाई हल्काले गएछ उसले खाना खाएन मैले पनि अहिले बाटोमा आउँदा चाउमिन खाएको थिएँ अब त्यही हो खाना भनेको अनि तपाईँलाई अहिले चाहिँ हामी हरियनमा हरियनदेखि थोरै अलिकति अगाडि पोखरी भन्ने ठाउँ हो यसकै रोडकै साइडमा मन्दिर छ अनि हामी चाहिँ त्यहीँ बसेको छौँ आज होइन आजको डे 5 हाम्रो त्यहीँ इन्ड हुँदैछ अनि होप भगवान्कै मन्दिरमा छौँ होइन भगवान्कै शरणमा छौँ अभिषेकको चाहिँ बिरामी चाँडो निको होस् उसलाई अलिकति स्निजिङको पनि प्रब्लम हुँदैछ त्यो पनि राम्रो होस् बिहानसम्म उठ्दा होइन फेरि भोको पनि छ भाइ अब खाएको पनि छैन
त्यही बिहान खाना खाएको अनि खाजा त अघि मैले अघि फेरि राजन भेट्न आएको थियो ट्रकमा ऊ आउँदै गर्दा अनि हल्का सामान पनि मलाई दिनु थियो सामान पनि दियो अनि बिचरा ऊ आफै पनि बिरामी अनि उसले पनि खाजा खाएन अनि ऊ पनि गयो यतिकै अनि मैले मात्रै चाउमिन खाएको थिएँ अब एक प्लेट खाएँ हाफ प्लेट मागेको एक प्लेट दियो एक प्लेटले मलाई भात जस्तो काम गरिहालेको छ होइन अब त्यही हो गाइज होइन अब आजको त्यस्तै त्यस्तै भयो होइन दुईजना पानीले जरो भिजेर अब त्यस्तै त्यस्तै जाँदा सुत्नुपर्ने हुन्छ है अब धेरै गफ नगरौँ पङ्खा एकछिन बोल्नको लागि बन्द गरेको धन्न पङ्खा रहेछ अब पङ्खा चलाउँछु पङ्खा चलाएपछि फेरि साउन्ड सानो आउँछ त्यही भएर चाहिँ पङ्खा चाहिँ उयो गरेको अब ल के भन्नु अब डे फाइभ यस्तै छ गाइज अब डे फोरमा चाहिँ हामी भोलि हेटौडा चाहिँ पुग्ने हाम्रो प्लान हुन्छ यदि अभिषेक निको भयो भने हामी हेटौडा पुग्छौँ अब अभिषेकलाई अलिक केही कस्तो भयो अलिक साह्रै भयो भने त रोक्नु नै पर्ने हुन्छ फेरि होइन चेकअप गराउनु पर्ने हुन्छ तर सायद त्यस्तो नहोला तपाईँको छ ल गाइज हामी डे सिक्समा होइन भोलि हाम्रो भेट हुन्छ त्यति दिनसम्म राम्ररी बस्नु होला अनि सबैले प्रे गरिदिनु होला होइन भाइ निको होस् अनि प्लस हाम्रो यात्रा पनि सफल रहोस् भनेर सबैले प्रे गरिदिनु होला अनि कमेन्टमा हर हर महादेव लेख्न नबिर्सिनु होला सबैले हर हर महादेव लेखिदिनु होला र नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर पनि गरिदिनु होला है त गाइस ल यति मात्रै तपाईँहरूसँग रिक्वेस्ट गर्दै आजको ब्लगबाट छुट्टिन्छु नेक्स्ट ब्लगमा फेरि हाम्रो भेट हुन्छ त्यति दिनजेलसम्मको लागि बाई जय नेपाल अलवेज बी ह्याप्पी गाइस।